मलाई त आज पीडा भयो अपाङ्गताहरूको कुरा सुन्दाखेरि, मेरो त मनै भाव विहोर भयो। आज अपाङ्गताहरूको जुलुस थियो, विरोध प्रदर्शन थियो, तर राज्यले निर्मम रूपमा प्रहार गर्यो, आक्रमण गर्यो र अपाङ्गहरू घाइते भए। कस्तो देश छ क्या नेपाल, अपाङ्गहरूमाथि पनि आक्रमण गर्ने, गिरफ्तार गर्ने, उनीहरूले आफ्नो अधिकारको लागि लड्न नपाउने। 62-63 सालको जनआन्दोलनमा सबभन्दा बढी अपाङ्गहरूले चाहिँ भूमिका निर्वाह गरेका थिए, मलाई थाहा छ। रिपोर्टर्सहरूबाट कति बहस भएको थियो, अपाङ्गतहरूले त्यतिखेर आन्दोलन नगरेको भए तपाईँहरू सत्ता पुग्न पाउनुहुन्थेन। तर आज उनीहरूले जुलुस प्रदर्शन गर्दाखेरि तपाईँहरू अपाङ्गतहरूको जुलुसमा किन प्रहार गर्नुहुन्छ, किन लाठी प्रहार गर्नुहुन्छ, किन ढुङ्गामुढा प्रहार गर्नुहुन्छ, किन परेश दमन? कस्तो अवस्था आयो भने, अहिले भर्खर मलाई फोन आयो, उनीहरूले भनिरहेको छ ल्याउनु रिस सर हामीमाथि ठुलो आक्रमण भयो भनेर, कतिपयको टाउको फरिएको छ, रगत बगेको छ। कस्तो देश, प्रधानमन्त्री आज पनि छलफल हुनुहुन्छ संसद खुलाउनको लागि, अवरोध हटाउनको लागि। तर म के भन्छु भन्दाखेरि, अब हाम्रो देशको समग्र विकासमा, कृषि क्रान्तिमा, ऊर्जा क्रान्तिमा, पर्यटन क्रान्तिमा हाम्रो जुन एजेन्डा छ, यदि देश बनाउने हो भने तिनवटा कुरा गर्नुपर्छ। पछिल्लो समय मेरो एजेन्डा सबभन्दा पहिला सुशासन, तर भ्रष्टाचारीहरूलाई कारवाही गरेर सुशासन गर्ने, भ्रष्टाचारीहरूलाई पदमा राखेर, भ्रष्टाचारीहरूलाई पुरस्कृत गरेर, भ्रष्टाचारीहरूलाई छ नि पार्टीले संरक्षण गरेर, अनि त्यो देशमा विकास चाहिँ हुँदैन है, सुशासन पनि हुँदैन। सबभन्दा पहिला भ्रष्टाचारीलाई कडाइका साथ कारवाही गर्ने, जोसुकै होस् जुनसुकै पार्टीको होस्। हाम्रो देशमा भ्रष्ट नेताहरूलाई बाई बाई, त्यो किसिमको एउटा जनमत मिडियाले बनाउने, तपाईँ ढुक्क हुनुहोस् नेपाली मिडियाले अब नेतृत्व गर्छ, भ्रष्टाचारलाई कारवाही गर्छ। दोस्रो कुरो, समग्र विकासमा हामी जाउँ, अब देशको किसानहरूको हामी छ नि समस्या समाधान गर्न खोजौँ। अब किसान, हाम्रो देश नेपालका किसानहरूलाई हामीले साँच्चीकै भनियो भने विशेष सुविधा दिनुपर्छ, सहुलियत दिनुपर्छ बजेटमा, र किसानहरूको समस्या समाधान गर्न सक्यो, कृषि क्रान्ति भयो र किसानले समय मल पाए, बिउ पाए, सिँचाइ पाए भने देशमा कृषि क्रान्ति सम्भव छ। कृषि क्रान्ति किनभने हामीले अब अत्याधुनिक प्रविधि प्रयोग गरौँ कृषिमा, अत्याधुनिक प्रविधि, अब हलो जोतेर कृषि क्रान्ति हुँदैन, कोदालो खनेर कृषि क्रान्ति हुँदैन, गाउँ गाउँमा अत्याधुनिक प्रविधि प्रयोग गरौँ किसानहरूको लागि। र हामीले अर्को कुरा, 50 लाख पर्यटक लिएर आउँ, म यहाँ तिनैजना प्रभावशाली नेता हुन्छ, पार्टीको आधिकारिक व्यक्तित्व हुनुहुन्छ, 50 लाख हामीले लिएर आउँ त टुरिस्ट, 50 लाख प्रत्येक वर्ष, अहिले 10 लाख आएको छ, 50 लाख केही पनि होइन। हामी यत्रो ठुलो भूगोलको कुरा गर्ने हो भने भारत र चिनको बिचमा छौँ, भारतबाट 30 लाख, चिनबाट 20 लाख लिएर आउँ ल, 50 लाख अरू देशबाट जति आओस्, 50 लाख टुरिस्ट नेपालमा आयो भने नेपालमा पर्यटन क्रान्ति हुन्छ, होटलहरू चाहिँ गाउँघरमा होटलहरू खुल्छ र रोजगारी सिर्जना गर्न सकिन्छ। रोजगारी, अर्को कुरा, रोजगारी चाहियो र ऊर्जा क्रान्ति, अब विद्युत उत्पादन गर्ने भारतलाई बङ्गलादेशलाई बेचे, दूरदर्शिता देखाउने नेताहरूले, देशको विकास आज जनताको चाहना हो, रोजगारी जनताको चाहना हो, सम्पन्न नेपाल बनाउने हाम्रो नेपालीको सपना हो। अस्ति मैले सिङ्गापुरको प्रधानमन्त्रीको स्पिच हेरिरहेको थिएँ, उहाँ निवर्तमान प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँले दिएको स्पिच त्यो हेर्नुहोस्, नेसनल पोलिसी कसरी बनाउने, राष्ट्रको हितमा कसरी काम गर्ने, जाँदा जाँदै उहाँले दुई कार्यकाल पुरा गरेर जाँदा जाँदै दिएको स्पिच हेर्नुहोस्। लिगुनको छोरा जसरी सिङ्गापुर बनायो, उनको छोराले दिएको स्पिच हेर्नुहोस्, नेतामा इमान्दारिता, निष्ठा र क्रियाशीलता भए देश बन्छ। त्यसैले यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्दै, अमरलाल मोदीजी, रामकृष्ण यादवजी, शेरबहादुर तामाङजी, तपाईँहरू सम्बन्धित पार्टीको एमाले, काङ्ग्रेस, माओवादीका प्रभावशाली नेता हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, अब तपाईँहरूले पनि सङ्कल्प गर्नै पर्छ। तपाईँहरूले एउटा नेताको चाकरी नगर्नुहोस्, पछिल्लो समय नेताको चाकरी गर्ने काम बन्द गर्नुहोस्, सकौँ देश बनाउने कुरा गर्नुहोस्। मैले आज पनि भनेको छु प्रधानमन्त्रीलाई, ठिक छ नीति र कार्यक्रम राम्रो छ,
तर कार्यान्वयनमा चुनौती छ। कसरी कार्यान्वयन गर्ने? हाम्रो संयन्त्र राज्य संयन्त्र प्रभावकारी छ, हामीसँग साधन र स्रोत छ, पैसा छ। त्यसैले नीति र कार्यक्रमको बारेमा म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, राम्रो ल्याउनु भएको छ तर कार्यान्वयन गर्नुहोस्, कार्यान्वयनमा चुनौती छ। यसबारेमा धेरै व्याख्या विश्लेषण समीक्षा गर्न चाहन्न म।